ल ओके हाई हेलो गुड इभिनिङ सबैलाई। आज चाहिँ हामी दामी चिया खान गइरहेछौँ। दुबईमा लोड सेडिङ भएकोले गर्दाखेरि बिजुली आएन। बिहानदेखि 14 घन्टा भइसक्यो, नुहाउनु नपाएर यस्तो गाह्रो भयो कि। अनि तातो गर्मीवाला चिया खान हिँड्छ कटो खोलेर त तपाईँको पसिरा। नारायण भाइ भन तिम्रो के छ? लास्टै गर्मी छ है, यस्तो कपडा त नखोलिहाल न। तातो चिया खान जाने हो, गर्मी उडाछ। फलामलाई काट्छ क्या, फलामले काट्छ भन्दै चिया खान जानु लाग्यो। जिम बोय जिम बोय दुई चारवटा हान्दिनु नि त। हान्दिनु न त। म त झन् पसिनाले पम्परुम जाने हो। गोली पछि पम्परुम भनेको हाम्रोमा लास्टै चिसो पनि आउँछ नि, ती जानुपर्छ। सन भाइ भन नि त ल, तिम्रो त्यहाँ के हुँदैछ त राउन्डअपतिर? केही इम्प्रुभमेन्ट नै हामी चाहिँ अब जाँदैछौँ होइन चिया खानलाई। टक्क लाएर राउन्ड बोट भन्ने ठाउँमा। राउन्ड बोट भनेको चाहिँ हाम्रो यहीँ नजिकै अब दामी चिया पाउने ठाउँ छ। युएईको सबैभन्दा बेस्ट युएईको सबभन्दा बेस्ट अफ द बेस्ट चिया। अहिले हाम्रो टाइम कति? 8:15 भयो है। 8:15 त दामी हुन्छ नि। यो चाहिँ दुबई जाने बाटो पनि हो है साथी हो। टक्क लाएर यो बाटो सिधा गयो भने सिधै दुबई। 1 घन्टा 10 मिनटमा होइन? 1 घन्टा 10 मिनटमा दुबई टेक्छ ट्याक्राके मान्छेले। 140 को स्पिडमा चाहिँ यहाँ लेखेर रहेछ त्यो बोर्डमा हेर। जङ्गेशले आज त्यो शाहरुख खान मात्रै बजाउँदा यही हो के? ऐसा तो नहीं था कि उससे ज्यादा खूबसूरत लड़की मैंने कभी देखी नहीं थी, पर पता नहीं क्यों उसके चेहरे से मेरी नजर हटती नहीं थी। उसकी आंखें झुकी हुई थी और उसकी सांसें तेज, बहुत डरी हुई थी वो। उसका एक बाल उसकी दाईं आंख को परेशान कर रहा था। वो उसे झटकने की कोशिश कर रही यता दाइ हुनुहुन्छ। यो भिडियो क्या दिउँसो बजायो मान्छे चिन्मा क्या अब निदाइसक्यो। म के होला यो शाहरुख खानको आवाज भनेर मैले थाहा पाएँ है। अनि फेरि अझै सुनिरहेको छु क्या म फेरि सुन्छु। एउटै मात्रै रिपिटमा आएको आके भन्नु नि त अनि म निदाएँ यत्तिकै। अनि फेरि निदाएर बिउजेँ, अनि फेरि यही बजिरहेछ। अनि फेरि निदाएँ अनि मलाई अनि अलार्म बज्यो 1 बजे। अनि यस्तो उठेर हेर्छु फेरि यही बजिरहेछ। फेरि भिडियो पनि रहेछ क्या, त्यहाँ भिडियो पनि प्ले भइरहेको रहेछ। म त अडियो मात्रै होला भने। भन्नु न अनि त्यहाँपछि अब के गर्ने, उठ्दैन यार। तपाईँले अनि म त जानु पर्यो अब यो चाहिँ के बजा होला भन्छ। अनि म चाहिँ जान्छु भनेर यसो गेटबाट बाहिर निक्लिनु लाग्यो। जुरुक्क उठ्यो, जानु लाग्नु भएको के बजाएको यार यो भन्छ। अनि मैले के भने भन्नु त? मैले ठ्याक्कै त्यो चाहिँ अब बिर्स्यो होइन। मैले के भने तपाईँले बुझ्दैन भनेर। मैले बुझ्दैन अरे क्या, बुझ्दैन पनि हो नि। यसमा धेरै फिलिङ्सहरू लुक्यो होला तर थाहा हुँदैन क्या। अन्डरग्राउन्ड प्यासेज जस्तो अन्डरग्राउन्ड आउँदो रहेछ यहाँ त। यो त धुम 2 को 3 को हो। यो त सुटिङ गरेर ठाउँ यो त हाम्रो धुम 3 को। आमिर खान कतै देखिन्छ केटा भएर। ताल परेन यो ट्रली पनि निक्लिनु पर्छ नि। यस्तै बाइकहरू होइन, यस्तै यहीँभित्र हाल्ने अन्त बाइक त्यो चोरेर गाडी हालिदिनु क्या। यो हाच्छिउ गरेको चाहिँ काट्नु ल। अनि यसमा नि लक्ष्मीले बास गर्नु भन्छ क्या बुढोहरूले। जाउँ न त ल। कहाँ जानु हो? अगाडि यसले बाटो दियो। कस्तो मजाले डिसेन्ट तरिकाले होइन यहाँ युएईमा यो ट्रला चलाउनेहरू हुन्छ नि, हेभी गाडीहरू ट्रकहरू चलाउने यस्तो इमान्दार यस्तो दामी हुन्छ क्या। कस्तो दामी तरिकाले बाटो दियो नि त होइन। नेपालमा त मुनि मान्छेलाई हानिदिन्छ क्या कस्तो। के फरक पर्दैन। मेरो पाकिस्तानको त्यो उसको पनि बारे ए त्यो होइन सानाको बारे साना खानै होला सायद। पाकिस्तानकोहरू खानै हुन्छ त होइन? खानै होला। मेरो यस्तो राम्रो उसलाई मारिदियो यार सानी भाइ। त्यो सलिम ब्रोलाई त्यो खै देखाउ त सलिम ब्रोलाई। अब त एक्सप्लेन गर्छ। अब त कुहिसकेन त अघि नै अस्ति नै भनेको बेला गएको भए त फ्रेस थियो मुर्दा पनि। सलिम ब्रोलाई हेर नि यहाँ देखाउँ यहाँ कभरमा पनि जान्छु भन्थ्यो त लाइटवाला यार।
यो पाकिस्तानको साना हो यसलाई चाहिँ भर्खर 17 वर्षको हो मार्दैछ नि हो गोली हानेर यार मेरो पाकिस्तान साथीलाई भनेको छु इसके तो मैं कबर तक भी जाएगा दोस्त मेरे को पाकिस्तान लेके जाना पड़ेगा अफसर खान अफसर खान ऐसा खूबसूरत तो माशाअल्लाह हर घर में दूसरा दिलाएगा भन्छ है मैं बोला नहीं चाहिए मुझे वही चाहिए यही चाहिए हम सलीम लामा कबर तक जाएंगे चलो मेरे साथ भन्छ बलोज नहीं भन्यो नि चलो मेरे साथ तुमको मैं कबर तक उधर रखेगा भन्छु नादिन चाहिँ हाँ ना भन्छ बेचारा क्या करेगा मार दिया बहुत दुख लगा यार वो बात सुन के यार क्या करेगा यार नहीं होइन पठानहरू पनि यति राम्रो हुन्छ मैले पहिलोचोटि देखेँ हो नि त होइन पठानहरू त मजा लाग्छ सबैजना राम्री हुन्छ होला के होइन नि भन्नाले देख्दै देख्दिनँ त भुर्खा लाएर हिँड्छ नि त देख्दैन चाहिँ कुरा पहिलोचोटि देखेँ हो नि त नि केटी अनि म त मा झस्कै झुस्कै भने मऱ्यो भन्दाखेरि त नि 1 महिना चाहिँ उतै बसेर चाहिँ बोलिदिएर 1 महिना चाहिँ उतै बसेर अघि जतिको पुग्छ नि मलाई त के भयो त यार तपाईँले त कस्तै चलायो त्यसको लागि साना म के अगाडि बसेर चाहिँ मलाई त्यस्तो फिल भएको हो कि होइन साना खानु भनेको जस्तो हुन्छ त यार होइन मैले बाटो लेन चेन्ज गरेको कि साना खानु भनेको तपाईँलाई जोसाउँदैछ कि यार अनि झन् 140 मा कुदिरहेछ नि त त्यही भएर पनि हल्लाइको हो कि तर साना खानको दोष मात्र होइन नि होइन त्यो त मेरो है फेरि हम कबर तक जाएंगे यो चाहिँ हाम्रो कम्पनी है गाइज सिलाल फुड एन्ड टेक्नोलोजी हम कबर तक जाएंगे यो पनि भन्दैन त हाम्रो इनोभेसन ओसिस यो पनि हो आफ्नै चाहिँ तर देखिएन देख्दैन रहेछ है अँधेरोले च्याल्न खोलाउला ल उडाउँछ होला मोबाइलै उडाउँछ हाम्रो विनोद दाइको कम्पनी हो है विनोद दाइले अब टमाटर दिने कुरा पनि यस्तै भइहाल्यो त्यहाँका भोलि त आज फेरि मैले उसलाई के मजिदलाई चाहिँ कति धेरै तोडिदिएँ विनोदलाई बिर्सेछ त्यतिखेर याद हुँदैन क्या तोड्ने त्यही त होइन म 2 क्यारेट जति चाल उ गरिदिएको मैले त होइन केटाहरूले चाहिँ गरिदिएछ कि थोरै थोरै गर भनेको केटाहरू चाहिँ यति यति तोडिदिएछ कालो प्लास्टिकमा यति भयो थियो नि मजिद खुसी भएर लग्यो होला खुसी आज के गरेछ भने म दिउँसो के त त्यो खाना खानुभन्दा अलिकति अगाडि फ्रुट लगेर गएको थिएँ नि त अफिसमा घाँसनको लागि भनेर लगेर गएको अरे घाँसनले लिइहाल्यो बाटोमा सिसाले चाहिँ मलाई दियो अनि म दिन्छु भनेको थियो घाँसनले लियो अनि सिसाले ठिक्क त्यतिखेरै फोन पनि गर्यो अनि म सिसाईको अफिस म यहीँ छु अफिसमै भनेको त्यसको अफिसमा गएको सिला म्याडम र सिसाई गफ गरिरहेको रहेछ सिसाई सेतो चस्मा लाएर हिरो भएर गफ हानिरहेको रहेछ अनि गएको त्यो ग्लोभ्सको बारेमा यताउता सोध्यो होइन त्यहाँ मैले त्यो एक्सप्लेन गरेँ यस्तो यस्तो भनेको युआर राइट भन्दै थियो म्याडमले त्यतिखेर मलाई मजिदले बोलाउँदै थियो क्या मजिदले बोलाएको म गएन अनि खाना खाएर आएर चाहिँ अफिस छिरेको त्यसले त्यो यो डिजिटलवाला एउटा घडी लिएको रहेछ ल है गाइजहरू यो जग राउन्ड अबाउटबाट चाहिँ लेफ्ट हान्नुपर्छ है सिधै मिठो चिया खानु छ भने अब कहाँ हो तपाईँहरू आफै नै पत्ता लगाउनुहोस् यहाँबाट सर लेफ्ट लेफ्ट हानेपछि आउँछ चिया खाने ठाउँ यहाँ एडनोक पेट्रोल पम्प पनि छ ए म के भन्दै थिएँ त्यो मजिदले डिजिटलवाला वाच लिएर आएछ है उसलाई त्यस आफ्नो लागि अनि त्यो मोबाइलमा कनेक्टै गर्न जानेन रहेछ क्या अनि त्यो म्यानेजरलाई पनि देखाउँदै थियो म्यानेजरले पनि सकेन रहेछ मैले गएर अनि एप हुन्छ यसको एप डाउनलोड गर भनेर लगाइदिएँ क्युआर कोड निकालेर एप डाउनलोड गर्यो थ्याङ्क यू भन्छ शुक्रान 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 भन्छ मायालाई तनावै भइसक्यो नो प्रब्लम भन्दै नै त्यहाँ पछि फेरि अर्को राउन्ड अबाउट अनि यसबाट पनि लेफ्ट होइन त पुल प्याप पनि 6 प्याप जाइरो स्कोपको उत्पत्ति त खासमा कुखुराबाट भएको रहेछ है कुखुराको टाउको होइन कुखुराको टाउको र बडी हो त नि जाइरो स्कोप के कुखुराको टाउको मुभ हुँदैन नि त बडी मात्रै मुभ हुन्छ कि कुखुराको टाउको मुभ नहुँदो रहेछ कि पुरा खतरा खतरा एक्सपेरिमेन्ट गरेर रहेछ कुखुराको क्यामेरा राखेर के
त्यहाँबाट जाएर यसको चाहिँ उत्पत्ति बनाएको भएको रहेछ कि। यहाँदेखि यो अल अजुवादेखि भित्र छिर्नुपर्छ है गाइजहरू। फ्रुट एन्ड भेजिटेबलबाट बाट सिधा भित्र छिरेपछि आउँछ चियाको पसल। यस्तो भित्र छ होइन, मान्छेहरू कसैले नदेख्ने ठाउँ छ नि त यहाँ त। तर यो चाहिँ हो चिया पसल के अरे अलहरा हरारा भनेको गर्मी होइन त, अलहरा भनेको नि त्यो गरम चाय होला कि। अलहरा चिया पसल आउँछ यहाँनिर। सैलुन छ छेउमा, जेन्ट्स सैलुन, 5 जेन्ट्स सैलुन। चाय चाहियो अहिले चाहिँ ट्याक्कै रातिको 9 बजिरहेछ। हामी चाहिँ रुममा लोड सेडिङ भएर यहाँ पार्कतिर घुम्न आइरहेछ। लोड सेडिङ भएर रुमतिर बिजुली छैन अनि रुम त यस्तो गर्मी, बाहिरको टेम्परेचर 40 छ अहिले। 40मा यहाँ कति 37 जति होला, अघि 40 थियो, अहिले अलिक कम भएको छ। अनि हाम्रो राउन्ड अबाउटको बेस्ट चाय पिएर यहाँ हाम्रो अल्फाको भर्खरै बनेको नयाँ पार्क अल बुस्टन पार्कतिर यसो टाइम पास गर्दै बसौँ भनेर नि। टेनिस कोर्ट। भाइ केही भन्नु छ भने भनिहाल है, 2-4वटा शब्दहरू राख्नु पोखाउनु मन छ भने पोखाउ मेरो ब्लगमा। गर्मी भएर लुलु घुम्न आइरहेको छ पार्कमा। रुममा सुत्न सक्ने छैन। तपाईँलाई लास्टै थकाइ लागिरहेछ है? जिन्दगीमा यतिको थकाइ जरुरी पनि छ होला नि त। के गर्नु अहिले त अवस्था यस्तो छ है, थाक्नै पर्छ अहिले त। अलि पछि उड्ने हो, ठिकै छ। पार्ट 2 भन्ने ठिकै छ। सनी के भन्छौ त? के भन्छ त पार्ट 2 मा? पेट चाहिँ अलिक भित्र गर्नु मन छ नि। कति भित्र गर्नु त्यो पाटो साटो पार्ट 2 होइन, नाम त भनेको छैन, कसैले बुझ्दैन के पार्ट 2 हो। पार्ट 1 नै हो। ठिकै छ। यो म हाम्रो पार्कमा यसो घुमाउनु पऱ्यो क्या। पार्क यहाँ चाहिँ यस्तो रमाइलो गरेर बस्ने ठाउँहरू छ, झिलिमिली शीतल आनन्द आउँछ। त्यो हाम्रो भलिबल कोर्ट भयो। त्यहाँदेखि अझै उता पल्लो साइडमा चाहिँ फुटबल छ, भलिबल, अनि ए होइन त्यो फुटबल भयो, यो भलिबल अनि टेनिस। एकदम शान्त, मान्छेहरू पनि खासै आउँदैन यो पार्कमा। यो एरिया चाहिँ सबै लोकलको एरिया हो अनि हरियाली पनि छ यहाँनिर। अरू ठाउँभन्दा दुबई अबुधाबी भन्दा अलिक शीतल आनन्द आउने ठाउँ छ अल्फा। युएमा मलाई लाग्छ सबैभन्दा बेस्ट नै होला सायद यो बस्ने ठाउँ चाहिँ। युएमा सबैभन्दा बेस्ट बस्ने ठाउँ अलेन। यही अलेनमै बसेको भयो कति 2018 7 वर्ष पुग्न लाग्यो, 6 वर्ष कट्यो। बेस्ट छ अहिलेसम्म युए बसाइमा। अलेन चाहिँ बेस्ट लाग्यो। कहिलेकाहीँ हामी जान्छ, दुबई जान्छ, अबुधाबी जान्छ, त्यो मान्छेको भिडभाड अनि मान्छे गाडी, मान्छे, बिल्डिङ, गर्मी, हेत्तेरिका। हाम्रो अलेन त स्वर्ग। पार्क यस्तो छ। यो साइडमा सबै लोकल्सको घरहरू भयो, यहाँ चाहिँ पार्क।
यहाँ चिल्ड्रेनहरूको लागि चिल्ड्रेन पार्क छ, चिल्ड्रेन प्लेग्राउन्ड। यो चाहिँ जोडी बस्ने होला। बच्चाहरूको लागि टनेल रहेछ। ए यो स्पोन्ज टाइपको रहेछ यो, म त कङ्क्रिट पो होला भने होइन रहेछ क्या, देख्दैन यो लचक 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 गर्दो रहेछ। उसको सायद खाना छोडेर गएर चाहिँ कसैले खाइदियोस् भनेर राख्यो होला। पर केटाकेटीहरू खेल्न आएछ। पानी पिउने ठाउँ छ यहाँनिर। अनि यहाँनिर चाहिँ खाना खाने ठाउँ, रुममा खाना रुमबाट लिएर यहाँ खाँदा पनि भयो, नत्र अर्डर गऱ्यो अनलाइन अनि यहाँ ल्याइदिन्छ अनि यहीँ खायो फ्यामिलीहरूसँग, यहीँ साथीभाइहरूसँग यहीँ बोलायो, यहीँ गफ गऱ्यो, यहीँ खायो, त्यो पनि बेस्ट हो। नत्र भने यतै मार्केटबाट आफैले किनेर लिएर आएर खाँदा पनि हुन्छ। यो अल्बस्टन पार्क हाम्रो। यहाँ चाहिँ यहाँको रुल्स एन्ड रेगुलेसनहरू लेखेको छ। यो बोट बिरुवाहरू यो भाँच्यो भने, फोहोरहरू फाल्यो भने फाइन कति कति आउँछ भनेर। अनि यो पार्कमा चाहिँ सबैतिर क्यामेरा छ। यो चाहिँ अगाडि देख्दै गरेको हाम्रो अल्फा मल हो, लुलु मार्केट। यहाँ बेलुका राति शीतलमा बसेर खाना खानु चाहिँ रमाइलो हुन्छ होला। हामीले एकचोटि यसो यहाँनिर आएर खाना खाने प्लान चाहिँ गरिरहेको थियो, तर अहिलेसम्म खाना खाएको चाहिँ छैन। कुनै दिन खान्छ होला सायद। ब्याडमिन्टन कोर्ट रहेछ। यो चाहिँ फुटबल हो। अब यहाँ विदेशमा यसरी फुटबल ग्राउन्ड यस्तो राम्रो बनाइदिएछ। फुटबल पनि प्लस बास्केटबल पनि दुइटै हुन्छ यहाँनिर। माथि बास्केटबल पनि छ, फुटबल र बास्केटबल दुइटै, तर खेल्ने चाहिँ मान्छे छैन। यतापट्टि चाहिँ भलिबल। हाम्रो केटाहरू कहिलेकाहीँ यहाँ म्याच खेल्छ। हाम्रो सिलाल अल्फो अनि इलाइट एग्रो, सिलाल फार्म, इलाइट एग्रो फार्म, लुलु अनि यस्तै अरू अरू टिमहरू बोलाएर केटाहरूले अस्ति भर्खरै खसी बाजी खेलेको थियो, खसी म्याच। हाम्रो केटाहरू चाहिँ यहाँ एकदम आनन्द लिइरहेछ शीतलमा। अहिले पनि गर्मी भइरहेछ है, तर अनि यो यतिको भने शीतलै भन्नु पर्ला कि। मे महिना अनि जुन 17 अनि जुन 17 भनेपछि त धेरै गर्मी टाइम हो नि त। म त प्रोफेसनल भ्लगर भइसकेँ। मैले हाम्रो के अरे भ्लग हेर्ने के दर्शकहरू भनौँ, उहाँहरूलाई चाहिँ सब यो पार्क घुमाइदिइसकेँ। रुममा बसी बसी पार्क घुम्यो भने त सायद सबलाई मनपर्छ होला क्या यो पार्क चाहिँ। मैले अलेनको बारेमा पनि तारिफ गरेँ। एउटा कुरा भनौँ, यो पार्कमा फुलहरू चाहिँ फुलेको छैन। छैन त्यही भएर केटाहरूलाई चाहिँ मन पर्छ। बोट बिरुवा रोप्या छ, आउन फुल्ने वातावरण चाहिँ बनाएको छ, तर छैन फुलेको। आएर मुझे हावा तालमा आएर बसिरहेको केही फाइदा छैन। ठिकै छ।
तिमी के गर्दैछ यार च्याट जिपिटी भन्दै फोटो बनाउने के हो ड्याड एन्ड सन अरे केटाहरूले टेक्नोलोजीको युटिलाइज गरिरहेछ भनौँ होइन त यति नै गरौँ आजको लागि भ्लग सकाइदिउँ सलिम ब्रो भ्लग सकाइदिउँ म यतिकै कि के गर्नु ठिकै छ अहिले फेरि मैले भिडियो बनाएँ भने फेरि त्यसलाई फेरि म कन्टिन्यू गर्छु रुम गएर लाइन आयो कि आएन भनेर सायद गर्छु र लाइन आएको थियो भने पनि ठिकै छ छैन भने पनि ठिकै छ सायद आज हाम्रो रुम गयो भनेको 11 बज्छ होला 11 बजेतिर जान्छ कि बल्ल बल्ल बिजुली आयो केटाहरूले जय कुलमान घिसिङ भनेर भनिरहेको रहेछ दुबईमा पनि विदेशमा यहाँ बाल्टी थापेर नुहाएको ठिक्क नुहाइसक्ने बित्तिकै बिजुली आइरहेको कति बिहान 6 बजे बिहान 6 बजेदेखि गएको बिजुली अहिले कति 10:30 बजे राति आयो भनेपछि 16 घन्टा यस्तै भइसक्यो 12, 13, 14, 15, 16 16:30 जस्तो नै 17 घन्टै पुगेछ नि यत्रो पछि बिजुली आयो विदेशमा बिजुली नहुँदा त यस्तो गर्मी हुने यस्तो गर्मी एसीमा बस्ने बानी भएको बानी मात्रै नभएर यो त मजबुरी पनि हो कि बिना एसीको त हुँदैन नि त हाम्रो भाइहरूले दामी खाना बनाएर होला मेरो त भ्लग जतिखेर पनि चलिरहेको छ है भाइ के छ खाना हेलो भाइले कुकरमा खाना यस्तो दामी सिटी लाउँछ म के पाकिरहेछ म देखाउँछु यस्तो दामी बनाइरहेछ भाइले यस्तो बास्ना आइरहेछ त्यो तिमीले ब्रेड खान्न अन्डा हालेको ए खाउन यो यस्तो मान्छे मैले यहाँ भाइको लागि यस्तो दामी हामीले राखिरहेको थियो ब्रेड स्रेड अन्डा सन्डा हालेर दामी बनाएर अनि यो चाहिँ हाम्रो फेभरेट मान्छेले पठाएको फेभरेट मान्छेले जबरजस्ती दिएको हो कि यता यस्तो माया गरेर दिएको खानेकुरा भाइले खाएन भने त पाप लाग्छ भाइ तिमी त सिधै नर्क जान्छ नर्क ठिकै छ अब यति भन्दै आजको भ्लग चाहिँ 2 शब्द आजको भ्लग चाहिँ यहीँ टुङ्ग्यौँ क्या है लाइन आयो 16-17 घन्टापछि आनन्दै भयो